Hey guys, welcome back to my YouTube channel, and I hope everybody's fit finally. Sabjana Sanjay Subhista hunchala ra aaja ko yo video ma chai hami euta website banaucha WordPress bata website bhanda pani shopping store banauna hami prayas garchau ramro euta ekdamai ramro tarika ko haina shopping store website banaera chai hami deliver garna chahanchau. So yesma chai ke garchau bhane ma local wp use garchau hai. So local wp chai aaja asti maile banauda kheri jump use gare the jo back end server ani yo jun database haru handle garna ko lagi chai hamle jump as a development server jam chai haina local wp chai aba euta kasto chha na euta site domain jasto ke. So local wp use garera chai maile pahila pani yesko barema video banaisachu haina aba yesko khasai testo यसको बारेमा भन्नु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई चाहिँ त्यस्तो डिटेलिङ दिनु पर्छ जस्तो चाहिँ लाग्दैन मैले किनभने न त तपाईले मेरो प्रीवियस भिडियोहरु चेक गर्न सक्नुहुन्छ मैले यसको बारेमा यो टपिकमा मैले भिडियो बनाइसके छु बट हामी चाहिँ अब एउटा नयाँ शपिङ स्टोर बनाउँछौ र हामी राम्रो बनाउने प्रयास गर्छौ आई विल ट्राई माई बेस्ट टु डेलिभर द बेस्ट प्रोडक्ट है. सो म के गर्छु भन्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले डाउनलोड गर्नुपर्ने हुन्छ मेरो अब यो छैन सब एज रिक्वायर अब तपाईले फर्मालिटी चाहिँ अब यताउति गर्नुपर्ने हुन्छ तपाईको कुन विन्डो छ हैन जब त म्याक चलाइरहनु भएको छ कि विन्डोज कि लिनक्स कुन चलाइरहनु भएको छ त्यो हिसाबले चाहिँ तपाईले गर्नुपर्ने हुन्छ. अब यो त्यति म्यान्डेटरी छैन अनि तपाईले अब अहिलेको लागि यसलाई चाहिँ अब इन्डिपेन्डेन्ट एजेन्सी जे गर्दा पनि हुन्छ हैन वर्क इमेलमा जस्तै अब अहिलेको लागि चाहिँ म सुम प्र त्यति ऊ छैन फेरि बट अब यो फर्मेलिटी नभरे पनि भरेन भने पनि फेरि ऊ हुन्छ कि. सो कुनै कुनै बेला चाहिँ अब त्यो डिटेक्ट भन्नाले पनि त्यो एक्सेस हुँदैन अनि त्यसरी डाउनलोड हुँदैन त्यस यस्तो नोटिफाई त्यो ऊ गर्छ कि यस्तो यस्तो भएन तपाईँ तपाईँको डिटेल दिनु भनेर भन्छ क्या. सो त्यही भएर सो हामी लोकल डब्लुपीबाट चाहिँ आज हामी वर्डप्रेस वेबसाइट एउटा सपिङ स्टोर बनाउँछौँ होइन मैले भनिहालेँ. सो के भयो यो डाउनलोड क्लिक हेयर गरौँ है डाउनलोड भएन जस्तो छ आई गेस मेरो विचारमा. सो यस म डाउनलोडमै गर्न चाहन्छु. सो अब हाम्रो चाहिँ डाउनलोड स्टार्ट भइसकेको छ. सो यु क्यान सी अब हाम्रो यो इन्स्टलेसन फाइलको एउटा प्रोसेस आइरहेछ. अब यो कुनै जरुरी छैन होइन यो तपाईँलाई अब सबै अब तपाईँको मल्टिपल युजरहरू छ भने तपाईँले ऊ गर्न सक्नुहुन्छ अनि अथवा यही यही युजरको लागि मात्र तपाईँले चाहिँ इन्स्टल गर्नु मन छ भने त्यो यसैले गर्दा हुन्छ नत्र तपाईँसँग जस्तै तपाईँको चाहिँ युजर एउटा युजर एकाउन्टहरू धेरैवटा छ भने सबै युजरको लागि नै अप्लाई गर्न सक्नुहुन्छ. अब अहिलेको लागि म यही गर्छु किन भन्दाखेरि एउटा मात्रै युजर छ मेरो लागि अहिलेको लागि चाहिँ. सो त्यो र मैले इन्स्टल गरेछ अब सो यु विल टेक अ वाइल है. अब यो इट डिपेन्ड अन यर मसिन है कम्प्युटर मसिन कतिको कम्प्युटेसनल पावर कति छ के छ त्यही हिसाबले हुन्छ. अनि मैले भन्न खोजेको के भन्दाखेरि चाहिँ अब यो डाउनलोड गर्नु इन्स्टल गर्नु अब यो देखाइरहनु पनि जरुरी चाहिँ थिएन अब किन भन्दाखेरि यो अरू तपाईँले जस्तै सफ्टवेयरहरू अरू एप्लिकेसनहरू या अथवा तपाईँले गेमहरू इन्स्टल गरेको जस्तै एउटा प्रोसेस हो देखाउनु पनि जरुरी चाहिँ थिएन बट त्यही पनि मैले देखाइदिएको है. सो आइल जस्ट स्किप दिस थिङ है. फेरि यु क्यान से हाम्रो यो लोकल डेभलपमेन्ट इन्स्टल भइसकेको छ. अब यसलाई म रनै गर्छु डाइरेक्ट होइन अनि फिनिस पनि गरिदिन्छु इन्स्टलेसन फिनिस पनि फिनिसिङ पनि हुन्छ अनि प्लस रन पनि भइदिन्छ. अब यो यस्तो छ कुरा के छ भन्दाखेरि चाहिँ हामीले अब यसलाई म एक्चुली अहिले यसलाई बन्द गर्दा पनि हुन्छ बट एकछिन है त. सो हामीले इन्स्टल भइसकेको छ तर अब आफै रन हुन्छ किनभने मैले त्यो उसलाई अटोमेटिकली रन के अरे अघि त्यो मार्क गरेको थिएँ नि त रन गर भनेर मलाई त्यो इन्स्टलेसन फिनिसिङ हुँदाखेरि. त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ होइन मतलब डिपेन्ड अन यर मसिन है. अब तपाईँको कम्पिटिसनल मतलब पिसीको कम्पिटिसनलको के अरे कम्पिटिसनल पर्फर्मेन्सको हिसाबले हुन्छ. यो अलरेडी मेरो लगइन भइसकेको छ जस्तो छ आई गेस है. लगइन अब यो तपाईँको जिमेलबाट लगइन गर्ने हो क्या अरे. सो क्लोथिङ स्टोर डेमो साइटहरू यस्तो यस्तो देखाइरहेको छ. यो मैले पहिला बनाएको पनि यो क्यास फाइल त्यसको त्यो ऊ थियो जस्तो छ. सो त्यही भएर यस्तो देखाइरहेछ. एकछिन यो लगइन गरौँ भनेको किन यो लगइन हुँदैन. ओके सो यसको यो सायद लोकल डब्लुपीको उसमा गरेँ ल. सो तपाईँले गिटअपबाट पनि तपाईँको गिटअप अकाउन्ट छ भने गिटअपबाट पनि गर्न सक्नुभयो अनि तपाईँको जिमेल अकाउन्ट छ भने जिमेलबाट गर्न सक्नुभयो. सो अब यो अथोराइजेसन अब यो भेरिफिकेसन के गर्नुपर्ने हुन्छ क्या. यो खासै गाह्रो छैन अब यस्तो कुराहरू त भनिरहनु पर्ने छ भने ल. सो अब चाहिँ के छ भन्दाखेरि हाम्रो नयाँ साइटहरू चाहिँ अब यहाँ बनाउने तरिका चाहिँ यो तरिकाले चाहिँ गरिन्छ. अब यो कुराहरू पनि खासै भन्नुपर्ने जरुरी छैन क्या. मैले पहिल्यै त्यो भिडियोहरू बनाइसकेको छु क्या. अब यस्तो अब तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ जरुरी छ होइन. तपाईँ नयाँ हुनुहुन्छ अब तपाईँले पहिल्यै यो कुराहरू सबै अब मेरो पहिल्यै भिडियोहरूमा हेरिसक्नुभयो भने त
मैले त्यो रिपिट गर्नु पनि जरुरी छैन बट त्यही पनि रिपिटेसन इज अ मदर अफ लर्निङ भनेर एउटा भन्छन् होइन एउटा वर्ड एउटा कोट दिन्छन् अब त्यही भएर पनि केही छैन होइन सो क्रिएट अ न्यू साइट क्रिएट फ्रम ब्लू प्रिन्ट भनेर छ अनि सेलेक्ट एक्जिस्टिङ जिप भनेर छ अब त्यो भनेर चाहिँ तपाईँले जस्तै जिप फाइल तपाईँसँग पहिले छ भने चाहिँ पहिले तपाईँले बनाएर राखिरहेको छ भने त्यसलाई यसमा उ गर्न सकिन्छ त्यसलाई अपरेट गर्न सकिन्छ अनि ब्लू प्रिन्ट भनेको चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ प्री इन्स्टल इलिमेन्टहरू जस्तै प्लग इन थिम्सहरू चाहिँ तपाईँले उ गर्न सक्नुहुन्छ अब जस्तै म क्रिएट अ न्यू साइट गर्छु होइन अनि अर्को पनि भनेको छ अब ट्राई डब्लुपी माइग्रेट है यो कुराहरू अहिले हामी त्यति गर्दैनौँ त्यसमा जाँदैनौँ सो डाइरेक्ट म नयाँ साइट क्रिएट गर्नुमा जान्छु सो अब साइटको नेम हामी के दिन्छौँ भन्दाखेरि मैले भनिहालेँ क्लोदिङ स्टोर हाम्रो उ गर्छौँ भनेर सो एडभान्स अप्सनमा अब खासै के यताउति चलाउनु पर्ने जरुरी छैन किन भन्दाखेरि बाई डिफल्ट जसरी त्यो सेटिङ एकछिन त ओके ओके क्लोदिङ स्टोर क्लोदिङ वेबसाइट लेखिदिउँ न त होइन क्लोदिङ इ कमर्स साइट लेखिदिउँ नत्र यसो गर्छु नि त अहिलेको लागि म नाम इ कमर्स साइट भनेर लेखिदिन्छु नि त कमर्स साइट अनि मैले कन्टिन्यू गर्छु प्रिफर र कस्टम छ कस्टममा चाहिँ तपाईँले आफैले सेलेक्ट गर्न मिल्ने वो अप्सनहरू के गर्नु पिएचपीको भर्सन वेबको सर्भर जिङ्क्स के अपाचे एन्ड जिङ्क्स जिङ्क्स भन्छ यसलाई अनि अपाचे सर्भरको एउटा भेरिएन्टहरू टाइपहरू होइन मैले नि पहिला पढाएको थिएँ होइन पाइथनको कोर्स गर्दाखेरि डेटाबेसहरू मारियाडिबी मारिया डेटाबेस माइएसक्युएल अनि तपाईँको महँगो डेटाबेस पनि हुन्छ अनि मैले चलाएको भने महँगो डेटाबेस र एसक्युएल अनि एसक्युलाइट अनि यस्तो यस्तोहरू चलाएको छु मैले सो प्रिफर्ड गर्छु प्रिफर्ड गरेपछि त्यो आफै अटोमेटिकली बाई डिफल्ट डिटेक्ट गरेर हालिदिन्छ त्यो क्राइटेरियाहरू अब जस्तै यसको लागि चाहिँ अहिले म एडमिन एडमिन गर्छु या एडमिन एडमिन गर्छु या अहिले हामी डेभलपमेन्टको लागि चलाइरहेछौँ हामी प्र्याक्टिस गरिरहेछौँ होइन एउटा डेमो पर्पजको लागि होइन किन भन्दाखेरि चाहिँ अब हामीले यो प्रोडक्सनमा लगेर यसलाई हामीले डिप्लोय गर्ने होइन त्यही भएर मैले यसरी गरेँ हो न त अब तपाईँले आफ्नै युजर नेम अब जस्तै तपाईँले एउटा प्राइभेटली अब तपाईँले कसैको लागि क्लाइन्टको लागि गर्दै हुनुहुन्छ या अर्गनाइजेसनको लागि गर्दै हुनुहुन्छ होइन आफ्नै बिजनेस खोल्दै हुनुहुन्छ भने अब तपाईँले अब त्यसमा चाहिँ एउटा सेक्योर युजर नेम र पासवर्ड हाल्नुपर्ने हुन्छ सो त्यही हो सो अब यो वर्डप्रेस मल्टिसाइट अब यसको लागि अलिक खासै त्यो केही गर्नु पर्दैन बाई डिफल्ट जे छ त्यसै छोडिदिनुपर्छ त्यति तपाईँलाई जान्न पनि जरुरी छैन डाइरेक्ट अब यो यसरी हुन्छ क्रिएटिङ साइट फोल्डर भन्छ अनि त्यसपछि यहाँ के प्रोभिजनिङ समथिङ के आउँछ क्या त्यो अब त्यो रेन्डरिङ हुँदै जान्छ त्यो बन्दै जान्छ अनि यसको लागि चाहिँ तपाईँहरूले पर्खिनु पर्ने हुन्छ के भन्छ यसलाई कहिले पनि तपाईँले त्यो क्यान्सल गर्ने काम नगर्नु टाइम लाग्छ टाइम लाग्यो भनेर किनभने डिपेन्ड अन युर मसिन मैले भनिहालेँ तपाईँको पिसीमा भर पर्छ पिसीको पर्फर्मेन्सको हिसाबले हुन्छ तपाईँहरूले कहिले पनि त्यो इन्टरप्ट नगर्नु अबोर्ट नगरिदिनु सो यु हेभ टु टेक अ टाइम है यसको लागि टाइम लिनुपर्छ आफूले किनभने उसले त्यो एउटा एक लेभलको त्यो सब सेटिङहरू कन्फिगर गरेर हुन्छ नि त त्यही भएर अनि त्यो जेपिटी नगर्नु होला मतलब मेन कुरा क्यान्सल नगर्नु होला भन्नु खोजेको सो त्यही हो यो कुरालाई अलिक स्किप गरिदिन्छु त म सो यु क्यान सी है हाम्रो इ कमर्स साइटको यो जुन वेबसाइटको जुन कन्फिगरेसन छ यो सब भइसकेको छ अब त्यसपछि अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ ओभरभ्यू डेटाबेस टुलहरू छ अब यो कुराहरूले तपाईँले खासै केही चलाउनु पर्ने जरुरी छैन बाई डिफल्ट जस्तो सेटिङ कन्फिगर भएको छ त्यही अनुसार तपाईँले छोडिदिनुपर्ने हुन्छ त्यो जे पे त्यही नगर्नु होला फेरि किनभने अब कति कुराहरूको त्यो जस्तै ओपन साइट गरेर चाहिँ तपाईँले तपाईँको डब्लुपी सरी वर्डप्रेस खोलिन्छ त्यसपछि चाहिँ सो अब यस्तो अब यस्तो कुराहरू यो जे पाइते चला भने थाहा नभएको कुराहरू सेटिङहरू बिग्रिन्छ अनि त्यसपछि प्रब्लम हुन्छ क्या सो त्यही भएर अब सो यु क्यान सी है हाम्रो इ कमर्स साइट अब वर्डप्रेसमा यो रिडाइरेक्ट भएर हाम्रो के भन्छ एउटा स्याम्पल पेज स्याम्पल वेबसाइट चाहिँ अब टक्क लगाएर यसरी बनाएको छ होइन अब अभियसली यो खासै के राम्रो त छैन यो मतलब एउटा ब्लग्स वेबसाइट जस्तो ब्लग साइट जस्तो छ जुनमा चाहिँ अब खासै त्यस्तो डिटेलिङ केही छैन अब मतलब यो यतिकै स्याम्पल हो अब यो वर्डप्रेसले नै दिएको जस्तो मैले स्याम्पल पेज दिँदा अब यस्तो यस्तो आउँछ खासै के त्यति राम्रो छैन मतलब यो सिम्पल ब्लग वेबसाइट जस्तो देखिन्छ होइन बट अब हामीले यसलाई होइन ऊ गर्ने हो भने चाहिँ डब्लुपी एडमिनमा गएर चाहिँ हामीले गर्न सक्छौँ यसलाई चेन्ज गर्न सक्छौँ मोडिफाई गर्न सक्छौँ अथवा नयाँ हामीले बनाउनु मन लाग्छ टेम्प्लेटहरू हाल्न मन लाग्छ अनि अथवा हामीले अब अहिलेको लागि म एडमिन एडमिन गर्छु किनभने अघि मैले एडमिनै गरेको थिएँ अब मैले भनिहालेँ तपाईँहरूलाई यो जस्तो पासवर्ड सोन र हिडन भइहाल्यो यो सो एडमिन एडमिन गर्छ किन भन्दाखेरि हामीले भनिहालेँ यो अहिलेको लागि हामी यो डेमो पर्पजको लागि एउटा प्र्याक्टिसको लागि गरिरहेको छ सो त्यही भएर चाहिँ
ओके सो ड्यासबोर्ड देख्न सक्नुहुन्छ अब यो तपाईँले देख्न सक्नुहुन्छ साइड बारमा यो यतिको फिचरहरू फङ्सनालिटीहरू छ होइन जुन चाहिँ अब तपाईँहरू त्यस्तो कन्फ्युज नहुनु होला होइन यो कुराहरूमा कति मान्छेहरू चाहिँ अब यहाँबाट नि डाइरेक्ट तपाईँले भिजिट वेबसाइट गर्न सक्नुहुन्छ गर्नुभयो भने टक्क लगाएर त्यो यहीँ पुग्छ मतलब तपाईँको वेबसाइटमा पुग्छ अनि त्यसपछि अब यहाँबाट नि तपाईँले एउटा कुछ सरी कुनै हदसम्म चाहिँ तपाईँले एडिट गर्न सक्नुहुन्छ जस्तै अब नयाँ पोस्टहरू राख्न सक्नुहुन्छ मिडिया भन्नाले फोटो भिडियोहरू होइन आर्ट ग्याले के अरे फोटो ग्यालेरीहरू पेज एउटा छुट्टै पेज तपाईँलाई अब एउटा इ कमर्स छ या स्याम्पल पेज छ मलाई कन्ट्याक्ट पेज बनाउनु मलाई होइन त्यो पनि बनाउन सक्छु अनि युजरमा युजर अथेन्टिकेसन युजर अब कन्ट्रोलहरू भनौँ न त्यस्तो कुराहरू एडिट साइट होइन ड्यासबोर्ड अब यहाँबाट नि ड्यासबोर्ड जान मिल्यो प्लगइन्सहरू यहाँबाट जानु मिल्यो थिम्सहरू जस्तै मलाई थिम्स मलाई चाहिँ चेन्ज गर्नु मलाई अरे होइन मलाई थिम्सदेखि म स्टार्ट गर्छु तपाईँहरूसँग थिम चाहिँ अब धेरै प्रकारको हुन्छ अब मतलब मार्केटमा धेरै छ अब एकदमै के भन्छ अस्त्रा अनि त्यसपछि ओसियन डब्लुपी अनि धेरै छ अब एलिमेन्टरी भयो होइन अब यो सबै अलि पपुलर थिमहरू हो होइन तर हामी चाहिँ कुन थिम युज गर्छौँ भन्दा चाहिँ म तपाईँलाई एउटा काँटा भन्ने थिम एउटा तपाईँलाई इन्ट्रोड्युस गर्न चाहन्छु मैले पहिला पनि यसको बारेमा भन्नु त भने जस्तो लाग्छ होइन त्यही पनि म फेरि देखाउँछु तपाईँलाई फेरि म यसलाई के गर्छु इन्स्टल गर्छु अनि प्रिभ्यू पनि गर्नु मिल्छ कि मतलब तपाईँले अब यसको के हो डिटेलिङहरू हेर्न सक्नुहुन्छ जस्तै अब यो कि मल्टिपर्पज वर्डप्रेस थिम इट अलाउ यु टु क्रिएट यस्तो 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 होइन सो यस्तो कुराहरू छ मैले के इन्स्टल गरिनँ र इन्स्टल इन्स्टल अनि त्यसपछि सो अब भन न अब एउटा के छ भने चाहिँ यसमा सप्रेसहरू वुकमर्स हामी सप्रेसहरू पनि युज गर्छ सप्रेस अनि यो वुकमर्सहरू पनि इन्स्टल गरेर सरी त्यो प्लगइन्सहरू हालेर चाहिँ अझै यसलाई अलिक इन्टिग्रेसन गरेर चाहिँ अझै यसलाई ऊ बनाउँछ ओके डेस्टिनेसन फोल्डर अलरेडी एक्जिस्ट भन्नु छ न त यो भएन भने चाहिँ हामी अर्कै युज गर्छौँ थिमहरू पनि धेरै छ नि त अब यही एउटा मात्र छैन छ भन्ने छैन नि त सो एक्टिभेट सो प्लगइन्सहरू अब यहाँ ऊहरू दिइरहेछ सजेसन दिइरहेछ यस्तो यस्तो अब यस्तै के भन्छ काटा इज नाउ इन्स्टल एन्ड रेडी टु युज अनि यस्तो यस्तो अब यसको फुल एडभान्टेज लिनको लागि चाहिँ अब यसलाई चाहिँ यसको डेमो इम्पोर्टरलाई चाहिँ इनेबल गर्नुपर्ने हुन्छ भनिरहेछ अनि अनि यसको जति रिक्वायर प्लगइन्सहरू छ त्यो पनि इन्स्टल गर्नुपर्ने हुन्छ अब जस्तै मैले यसलाई थिम ड्यासबोर्डमा पनि जान सक्छु मैले इन्स्टल गरेर प्लगइन्सहरू इन्स्टल पनि गर्न सक्छु धेरै कुराहरू छ होइन सो अब यो प्लगइन्सहरू इन्स्टल गर्न अलिकति टाइम लाग्छ होइन जस्तै अब यहाँ साइट आइडेन्टिटी होम होइन अब यहाँ जस्तै मेनु फुटर हेडर अनि सबै कुराहरू छ जस्तै प्याटर्न काटा थिम होइन थिम्स थिममा अब जति अब त्यहाँ हाम्रो पहिले अभाइलेबल र इन्स्टल भएको थिमहरू त्यहाँ लिस्ट गर्छ होला सायद मेरो विचारमा त्यो अरू त केही गर्दैन प्याटर्न कस्टमाइज विजेटहरू मेनु होइन धेरै कुराहरू छ बुझ्नको लागि अब अलिकति प्लगइन्सहरू इन्स्टल गर्न चाहिँ अलिक टाइम लाग्छ होइन अब यो डिपेन्ड हुन अब जस्तै यहाँ चाहिँ के छ भने वेबसाइट टेम्प्लेट डेमोहरू भयो अनि टेम्प्लेटहरू जस्तै भनौँ न स्टार्टर वेबसाइट टेम्प्लेटहरू डेमोहरू चाहिँ हामीले अब त्यो प्लगइन्स आउँदैछ अनि त्यसपछि हेरेर एन्ड फुटर बिल्ड भनेर छ होइन सो अलिकति टाइम चाहिँ लाग्छ सो आई थिङ्क के गर्छु भन्दाखेरि चाहिँ साइट आइडेन्टिटी होम पेज सेटिङ फुटर हेडर होइन मेन्युज अब यहाँ छ जस्तोमा साइट आइडेन्टिटीमा जान्छु होइन सो आई जस्ट वन्ट टु सो समथिङ यो अलिकति स्लो चल्छ कि मतलब यसले अलिक कम्पिटिसन अहिले त मेरो ल्यापटप पहिलाको त्यो कम्पेरिटिभली अब पहिलाको ल्यापटप भन्दा चाहिँ फास्ट हो होइन अब यो अभियसली यो सेकेन्ड ह्यान्ड ल्यापटप हो होइन मैले अब एसएसडी हालेर अब यसमा एसएसडी भएर अलिकति फास्ट चल्यायो र त्यसमा पहिलाकोमा चाहिँ ऱ्याम पनि क्र्यास भएको थियो होइन त्यो कुराहरू म गर्दिनँ बट मैले भन्न खोजेको चाहिँ के छ भन्दाखेरि चाहिँ यसमा अलि यसको लागि चाहिँ अलिकति पावरफुल डिभाइसहरू युज गर्नु भन्न खोजेको तपाईँहरू अलि ल्यापटप अलि तपाईँको हाई क्वालिटीको हुनु पऱ्यो होइन अलिकति हाई रेन्ज हाई बजेटको अलि हाई एन्ड पिसी युज गर्दा राम्रो भन्न खोजेको किनभने इफिसियन्ट हुन्छ फास्ट हुन्छ तपाईँलाई युजेबिलिटी तपाईँको युजर एक्सपिरियन्स राम्रो हुन्छ नि त त्यो कारणले गर्दाखेरि भनेको सो आइल जस्ट स्किप दिस थिङ अलिक टाइम धेरै लाग्यो भनेको तर बट आइल नट किन भन्दाखेरि यहाँ प्लगइन्स इन्स्टल भइसक्यो जस्तो छ सो हाम्रो यो प्लगइन्स माइट बी अब के जति रिक्वायर्ड प्लगइन्स छ त्यो इन्स्टल भयो होला है सो त्यही भएर चाहिँ अब हामी चाहिँ चेक गर्छौँ सो किन भन्दाखेरि इन्स्टल भइसकेपछि यसरी आइरहेको थियो सो त्यही भएर
सो एलिमेन्टर यो एलिमेन्टर भन्ने जुन प्लगइन छ यो इन्स्टल भएको छ काटा प्लस भन्ने पनि इन्स्टल भएको छ सो अब के गर्छौँ भन्दाखेरि हामी चाहिँ सो यु क्यान सी है हाम्रो सबै कुराहरू चाहिँ अब कन्फिगर भइसकेको छ होइन मैले प्लगइन्सहरू पनि मजाले सबै इन्स्टल गरिसकेको छु अब सप्रेसहरू के भन्छ हाम्रो एलिमेन्टरहरू यो सबै कुराहरू अब सप्रेस पनि हामीले उयो गरेर राख्नु पर्ने हुन्छ बट बिफोर द्याट म के गर्छु भन्दाखेरि चाहिँ हामी डेमो इम्पोर्टरमा जान्छौँ होइन प्लगइन म्यानेजर छ प्लगइन म्यानेजरमा पनि जान सकिन्छ तपाईँले यो जति भनौँ न चाहिने प्लगइन्सहरू चाहिँ तपाईँले रिक्वायर प्लगइन्सहरू तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ डब्लुपी फर्म वु कमर्सहरू भयो अनि कन्ट्याक्ट फर्म सेभेन यो कुराहरू होइन सो अहिलेको लागि म के गर्छु भन्दा डेमो इम्पोर्टरमा जान्छु डेमो इम्पोर्टरमा चाहिँ किन जान्छु भन्दाखेरि चाहिँ यहाँ तपाईँहरूको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा टेम्प्लेट जस्तोहरू हुन्छ सो वी क्यान युज आवर टेम्प्लेट सो अहिलेको लागि म अब यो प्रो भनेपछि यो चाहिँ तपाईँको कस्तो हुन्छ भने यु हेभ टु बाई इट है सो यो प्रो भन्दा नि हामी फ्री युज फ्रीवाला चाहिँ टेम्प्लेट युज गर्छ सो जस्तै सफ्ट फ्री छ मेन फ्री एसपिए कर्पोरेट छ होइन कर्पोरेट कन्स्ट्रक्सन बिजनेस होटल अनि टेम्प्लेटहरू हामीले युज गर्ने होइन फ्रिल्यान्स फास्ट फुड योगा एप धेरै कुरा छ बार डेन्टिस्ट लयर इन्टेरियर पेट होइन एसिओ होस्ट डिजाइन सो क्याफे फ्री एकछिन त म कुन फ्री एकछिन त हेल्थ फुड डिजाइन ओके सप पोर्टफोलियो म्यागजिन पर्सनल स्पेसली मैले यो ठिकै छ म के गर्छु भन्दाखेरि चाहिँ यो अहिलेको लागि सपको लागि नै गर्छु होइन क्लोथिङ स्टोर टाइपको बनाउने भनेर हामीले भनेको थियो प्रिभ्यू पनि गर्न मिल्छ होइन प्रिभ्यू मैले गर्न आँटेको थिएँ ठ्याक्कै एक्सप्लोर भइहालेको थियो उसमा इम्पोर्टमा सो हामीले यो युज गर्नु अब कस्टमाइज यताबाट कस्टमाइज गर्न सकिन्छ इट्स नट गन अ बिग डिल है तपाईँले हेडरमा चेन्ज गर्नुहुन्छ कि जस्तै अब तपाईँले थिमहरू पनि चेन्ज गर्न सक्नुहुन्छ सो यो वर्डप्रेस डट ओआरजी डट थिम भनेको चाहिँ वर्डप्रेसले नै प्रोभाइड गरेको थिमहरू हो सो धेरै कुराहरू छ बुझ्नको लागि अब जस्तो लोगो चेन्ज गर्नु एउटा कुरा के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ अब यो एलिमेन्टरबाट गर्नुपर्ने हुन्छ होइन कुछ हदसम्म चाहिँ यहाँबाट हुन्छ बट इ कमर्स साइड भन्दा पनि म एउटा क्लोदिङ स्टोरै बनाइदिउँ न होइन सो हामी क्लोदिङ स्टोरै बनाउँछौँ सो त्यसपछि ट्यागलाइन अहिले हामी केही पनि दिँदैनौँ साइटको आइकन जस्तो अब मिडियातिर एक्चुली हेरौँ मिडियामा के को पाइन्छ अथवा अपलोडै गरिदिन्छु नि त जस्तो म अपलोड के गरिदिन्छु भन्दाखेरि चाहिँ म अहिलेको लागि मैले एउटा यहाँ लोगो सोगो राखेको छु होला जस्तो लाग्छ जहाँसम्म लाग्छ यहाँ एक्सटेप भन्ने म यहाँ अभिवास राख्दा नि हुन्छ नट गन बी प्रब्लम है लोगोहरू भयो अल टेक्स्ट भनेको टेक्स्टलाई डिफाइन गर्ने सो इमेज यसो लेख्यौँ न लोगो इमेज लेख्यौँ क्याप्सन लोगो डिफाइन्ड दिस स्टोर मलाई देखिदिन्छु डिस्क्रिप्सन तपाईँले आफै दिन सक्नुहुन्छ दिस इमेज इज होइन अब एउटा अलिक रिलिभेन्ट डिटेलहरू दिने हो सो दिस इमेज इज बेस्ड अन एक्सटेप ब्रान्ड दिस लोगो इमेज लेख्दैन होइन एक्सटेप ब्रान्ड यति दिन्छु म अलिक पनि खासै उ गर्न जाँदैन सेलेक्ट गरिदिन्छु सो अब यहाँ क्रपिङको उहरू पनि आउँछ जस्तै अब यसलाई मैले ओके यसलाई बढाउन नमिल्ने रहेछ सो आई थिङ्क यहाँ अब यतिको एपको आइकनको हिसाबले भनेपछि ठिक छ यतिको गरिदिउँ नत्र होइन सो यो खासमा चाहिँ यो यहाँको लोगो रहेछ तपाईँको टाइटलको सो हेडरको भनौँ न होइन सो यसरी गर्न सकिन्छ जुन अब त्यो आइडेन्टिफाई गर्नुको लागि होइन सो गर्न सकियो नि त सो धेरै कुरा छ जस्तै अब यहाँ ब्याक गर्छु अब यस्तो होइन यो लिमिटेड सममा लिमिटेड एउटा के भन्छ लिमिटेड उसँग मात्र एउटा के भन्छ कन्टेक्स्ट लिमिटेड कन्टेक्स्टसम्म मात्र चाहिँ हामीले यहाँ उ गर्न सक्छौँ एडिटिङ गर्न सक्छौँ बाँकी चाहिँ हामीले जुन एलिमेन्टर यो उबाट यहाँ किन भन्दाखेरि त्यो इन्टिग्रेट भएको छ त्यो हिसाबले अनि त्यो तरिकाले हुन्छ सो सबै कुराहरू त्यो भने जस्तो हुँदैन सो आई थिङ्क एकछिनको लागि म यसलाई पब्लिस गरिदिन्छु अनि त्यसरी पब्लिस भइहाल्छ पब्लिस भएपछि मिडिया ड्यासबोर्ड चाहिँ म ड्यासबोर्ड जान्छु यहीँबाट होइन डाइरेक्ट अनि डेमो इम्पोर्टरमा के भयो प्रब्लम
सेक्सन में हेर्छु यता डेमो एक्टिभेसन हेरौँ। आज यस्तो एक्टिभेसनमा थिमको एक्टिभेसनको गर्ने कुराहरू हुन्छ। म के गर्छु भन्दाखेरि चाहिँ डेमो इम्पोर्टरमै जान्छु। ओके यो एकछिन है या डेमो इम्पोर्टरमै जान्छु म। त्यो डेमो इम्पोर्टरमा यो जुन फ्रीमा जुन छ यसलाई म इम्पोर्ट गर्न चाहन्छु क्या मेन कुरा। सो यो इम्पोर्ट किन भइरहेछ र इम्पोर्ट हुनुपर्ने हो। सो माइट टेक अ मच टाइम है, अलिक धेरै टाइम लिन्छ जस्तो छ यसले। अनि अब यो कम्प्युटरको पर्फर्मेन्सको हिसाबले पनि चल्छ जस्तो लाग्छ मेरो, त्यो हिसाबले पनि ऊ हुन्छ जस्तो लाग्छ कि अपरेट हुन्छ जस्तो लागिरहेछ। नत्र यस्तो त नहुनुपर्ने हो कि चाहिँ अब यो फ्री अहिले एभाइलेबल छैन कि चाहिँ अब त्यही हो सायद मेबी द्याट इज द रिजन वाइ आई थिङ्क। अब त्यो एकछिन त यसले किन यस्तो भइरहेछ त यार, यस्तो नहुनुपर्ने हो। प्रिभ्यू गरौँ होइन पहिला सुरु। सो हामी प्रिभ्यू गरेर चाहिँ अनि यसलाई एक्सप्लोर गर्छौँ नि त, एक्टिभेट गर्छौँ या इम्पोर्ट गर्छौँ। यो एउटा टेम्पलेटहरू हो, हामीले इम्पोर्ट गऱ्यौँ भने टेम्पलेटहरू राख्यौँ भने हामीलाई सजिलो हुन्छ। अनि त्यसको एउटा थिमहरू आउँछ, टेम्पलेट आउँछ। टेम्पलेट आएपछि अब त्यो अलिक वरी हुनु पर्दैन, त्यो जुन जुन जति ब्युटिनेस छ हाम्रो वेबसाइटको त्यसले त्यति खासै उ गर्नु पर्दैन। अब जस्तो त्यही भएर अब जस्तो यो ट्याक्क भएपछि के हुन्छ भन्दाखेरि यो ट्याक्क एउटा टेम्प्लेट आउँछ क्या। यो टेम्प्लेट आएपछि सब प्री बिल्ट भनौँ न, प्री बिल्ट टेम्प्लेट हो नि त यिनीहरू ट्याक्क लगाएर अब यो सब उ भइसकेपछि भन्छ नि त। अब जस्तै यसलाई चाहिँ म अब त्यही हो। सो ओके सब प्रेस मैले यसलाई इम्पोर्ट एकछिन त गर्छु अनि भिजिट स्टोर गर्छु। यो इम्पोर्ट भयो छ कि छैन हेर्नु पऱ्यो नि त। वी ह्याभ टु लुक दिस थिङ। सो अभियसली यो इम्पोर्ट भएको छैन, सो द्याट्स वाइ वी ह्याभ टु सफ्ट प्रेस पनि इन्स्टल गर्नुपर्छ होला यसको लागि आई गेस। सो सफ्ट प्रेस डेमो भनेर छ। के गर्छु भन्दाखेरि चाहिँ इम्पोर्ट किन भइरहेछ भने इम्पोर्ट हुनुपर्ने हो, इम्पोर्ट भइरहेछ भने मेन कुरा वी ह्याभ टु के चाहिँ सफ्ट प्रेस मैले इन्स्टल नगरेर होला हुनसक्छ है। सो द्याट इज द रिजन वाइ। सो त्यही भएर चाहिँ म सफ्ट प्रेसलाई पनि इन्स्टल गर्छु त्यसपछि चाहिँ अनि म एक्स। सो अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ प्लगइन्सहरू इन्स्टल गरिसक्यो, अब हाम्रो यो थिमहरू पनि इन्स्टल भइसक्यो। डेमो इम्पोर्टर, प्लगइन म्यानेजर, अब जस्तै तपाईँले प्लगइन म्यानेजरमा जानुभयो भने प्लगइनहरू या जुन देखिसक्नुभयो होइन। सो डेमो इम्पोर्टरमा अब तपाईँको टेम्प्लेटहरू हुन्छ। हामी चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ फ्री टेम्प्लेट युज गर्छौँ किनभने अब अहिले हामी प्राय बाइ गर्दैनौँ। सो सप जुन छ यो प्रिभ्यू गर्छ यसलाई होइन। सो अब हामी चाहिँ यो टेम्प्लेटलाई चाहिँ युज गर्छौँ। अब यो टेम्प्लेटलाई युज गर्नुभन्दा अगाडि चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ प्रब्लम त केही छैन होइन। सो हामी यस्तै टेम्प्लेट यही नै टेम्प्लेट यही टेम्प्लेट नै रेप्लिका युज गर्छौँ भनौँ न। सो यो चाहिँ के को छ भने सप प्रेसको ऊ छ, सप प्रेसको टेम्प्लेट जस्तो छ यो है। सो त्यही भएर चाहिँ अब हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ब्याक गर्छ यसलाई अन्त चाहिँ हामी प्लगइन्स जान्छौँ अनि प्लगइन्स हामी इन्स्टल गर्छौँ। के प्लगइन्स इन्स्टल गर्छौँ भन्दाखेरि चाहिँ सप प्रेस जुन चाहिँ हामी सप प्रेस इन्टिग्रेसन गरिसकेपछि हाम्रो सपिङ स्टोर एकदम कम्प्लिटली भनौँ न रिलायबल भन्दा पनि एउटा कम्प्लिटली जुन त्यो एउटा फाइनलाइज हुन्छ क्या। सो त्यहाँबाट जे सब हामीले त्यो सपिङ कार्टहरू यताउति त्यस्तो कुराहरू सब हुन्छ जस्तै अब यसको लागि चाहिँ म सब प्रेस थिच्छु। सो अब त्यही अलिकति मेरो ल्यापटप स्लो चलिरहेछ बट नन द लेस अब यो देख्न सक्नुहुन्छ सब प्रेस इलिमिटर अनि यो सबै वुकमर्स बिल्डर होइन यो सबै कामहरू गर्छ। अब यसले के गर्छ काम गर्छ भन्दाखेरि चाहिँ अब यहाँ हेऱ्यौँ भने चाहिँ ओके सरी भर्खर खाना खाएको त्यही भएर अलिकति ऊ भइरहेछ अलि अर्को अर्कै फिल भइरहेछ एकदम ओभरवेलमिङ फिल भइरहेछ धेरै खाना खाएँ त्यही भएर। सो अब जस्तै यहाँ के भन्न छ भन्दाखेरि चाहिँ वी हेभ इन्ट्रोड्युस अ न्यू अल इन वान एलिमेन्ट वु कमर्स बिल्डर प्लग इन फर वु कमर्स वेबसाइट ओनर मेकिङ इट इजर टु क्रिएट युर अनलाइन स्टोर इन वर्ड प्रेस विथ जसो यो कुराहरू देख्न सक्नुहुन्छ यस्तो यस्तो भनिरहेछ होइन। अब त्यही हो यसले अब हामीलाई हाम्रो पेजलाई बनाउन अझै भनौँ सजिलो कन्भिनियन्ट पारिदिन्छ प्लस कन्भिनियन्ट प्लस अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ
कन्भिनियन्ट प्लस अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसमा धेरै फिचरहरू अझै एड हुन्छ. सो अब मेन कुरा यसलाई अब एक्टिभेट चाहिँ गर्नुपर्ने हुन्छ. सो विदाउट एक्टिभेसन वी क्यान नट भनौँ न हामीले टेम्पलेटहरूलाई पनि हामीले युज गर्न सक्दैनौँ होला सायद मेरो विचारमा. आई थिङ्क द्याट द्याट इज अ थिङ है. सो क्लाइमेक्स थिमहरू हेरौँ. सो बेस्ट प्रिमियम्स ओके यो यसमा हामी अहिले जाँदैनौँ. सो अब चाहिँ सायद मेरो यो जुन काटा भन्ने यो जुन एउटा थिमको छुट्टै यसको पनि ड्रप डाउन यहाँ देख्छ भने चाहिँ यसको छुट्टै एउटा हामी उसमा जान सक्छौँ. सो सब प्रेस एकछिन त म सब प्रेसमा हेर्छु. सब प्रेसमा जाँदाखेरि अब फेरि यहाँ पनि अब यस्तो यस्तो इन्स्टल गर भनेको छ, कु कमर्स इन्स्टल गर भनेको छ होइन. बट बिफोर द्याट ठिकै छ, म यसलाई पनि इन्स्टल गरिहाल्छु. अब जति रिक्वायर प्लगइन्सहरू छ होइन, फङ्सनालिटीहरू छ, त्यो चाहिँ हामी इन्स्टल गरिहाल्छौँ. त्यति गरिसकेपछि अलिकति सजिलो हुन्छ कि हामीलाई, अनि यति गरिसकेपछि चाहिँ हामीलाई युज गर्न पनि सजिलो हो, अनि अलिकति इन्टुटिभ पनि हुन्छ होइन, इजी टु युज हुन्छ होइन. हामीलाई सबै कुराहरू अन्डरस्ट्यान्डिङ पनि लिँदै जान्छौँ होइन, स्टेप बाई स्टेप. अब तपाईँलाई यो गरिरहेको छु. अब कति कति कुराहरू मैले स्किप गरेको छु योपालि चाहिँ, किन भन्दाखेरि चाहिँ कुनै कुराहरू अब त्यो एउटा इनिसियलाइजिङ जुन प्रोसेस भइरहन्छ नि, जहाँ चाहिँ अब हामीले केही गर्नु पर्दैन, त्यसमा चाहिँ मैले त्यसलाई त्यो कुराहरूलाई चाहिँ स्किप गरिदिइरहेको हुन्छु. सो बाँकी त अब त्यो स्टेप बाई स्टेप तपाईँहरूलाई प्रोसेस मैले देखाइ नै रहेको छु कसरी के गर्ने भनेर. सो दिस इज हाउ यु डु है. यो अलिक टाइम लाग्छ जस्तो चाहिँ स्किप गरिदिन्छ ल. यु क्यान सी हाम्रो यो प्लगइन्स पनि इन्स्टल भइसकेको छ, वुकमर्स पनि. अब यसलाई एक्टिभेट गर्छौँ. एक्टिभेटको लागि चाहिँ अलिकति इन्स्टल होइन, इन्स्टल भइसकेको थियो, त्यही पनि म यता अरू काम पनि गर्दै थिएँ, त्यही भएर यता भुलेछु कि, त्यही भएर अनि. सो अब यसलाई एक्टिभेट पनि गर्छ नि. अब यस्तो हुन्छ क्या, यस्तो इन्स्टल हुँदा एक्टिभेट हुँदाखेरि टाइम लाग्छ, र अनि टाइम हामीले दिन पनि पर्ने हुन्छ होइन. सो मतलब त्यो बेला इन्टरप्ट गर्ने, अबोर्ट गरिदिने होइन, त्यो क्यान्सल गरिदिने काम नगरिदिनु होला. किन भन्दाखेरि यस्तो गऱ्यो भने करप्टेड भन्दा पनि यस्तो हुन्छ, त्यो फाइलहरू ऊ भइदिन्छ, क्र्यास भइदिन्छ क्या. सो जे कुरा नि क्र्यास भइदिन्छ कम्प्युटरमा, त्यही नै हो त्यो लजिकल कुरा हो. किन भन्दाखेरि जति त्यो इनिसियलाइज भइरहेछ नि, त्यसलाई प्रोसेसिङ भइरहेछ नि, त्यसलाई कम्प्लिट हुन दिनु क्या. कहिले पनि त्यो बिचमा अब मैले यसरी इन्टु थिच्दियो भने त्यो ऊ हुन्छ क्या, अथवा मैले यहाँ क्लोज गरिदियो भने त्यो बिचमा गएर ऊ हुन्छ नि, फेरि फाइलहरू करप्टेड भइदिन्छ, या अथवा फाइलहरू त्यो अघि भने जस्तै अब मनाउँदा इन्कम्प्लिट भइदिन्छ. सो अब जस्तै अब मैले स्टोरलाई मैले सेटअप गर्न पनि सक्छु, जस्तै मैले सेटअप स्टोर गरेँ, जस्तै अब यसमा अब यहाँ जस्तै भनिएको छ विच आर वान अफ दिस बेस्ट डिस्क्राइब यु भनेर भनिरहेको छ. सो ओके आइ एम सेटिङ अप अ स्टोर फर अ क्लाइन्ट गरिदिन्छु होइन, अथवा हामी जस्ट स्टार्टिङमा बिजनेस भनेर लेखिदिन्छु नि त, क्लोदिङ स्टोर होइन. अब यो स्टोरको नेम हाम्रो क्लोदिङ स्टोर दिन्छु, या अथवा मेन क्लोदिङ स्टोर दिउँ होइन. सो त्यसपछि हामी के गर्छौँ भन्दाखेरि प्रडक्टको सब स्टोर ओके हामी क्लोदिङ स्टोर बनाइरहेको छ भनिरहेको थियो, त्यही भएर चाहिँ सो अब हाम्रो स्टोर कता लोकेटेड गराउने भनेर कुरा आउँछ. सो अब नेपाल, अब यो हाम्रो एउटा कन्ट्रीको ऊ दिने एकछिन त के भएको यो यस्तो ह्याङ भएर. सो नेपालमा पनि जस्तै मेची, महाकाली, लुम्बिनी अब एउटा सर्टेन उसमा हुन्छ. सो अलिकति बागमती नै गर्छ, धेरै यताउति गर्न चाहँदैन. अब यो आफ्नो इमेल एड्रेस दिँदा पनि हुन्छ यसमा होइन, तर अहिलेको लागि होस् यो यतिकै छोडिदिन्छु म. त्यसपछि यति गरिसकेपछि ओके ओपिटी इन्टु रिसिभ टिप्स डिस्काउन्ट एन्ड रिकमेन्डेसन फर दि वुकमर्स. ठिक छ, त्यो गर्दा पनि हुन्छ, मार्क गर्दा पनि हुन्छ. अब यदि तपाईँलाई त्यो चाहिएछ, तपाईँलाई रिसिभ गर्नु छ त्यो मेसेजहरू, या तपाईँ नोटिफिकेसनहरू, या तपाईँलाई त्यो केही भनौँ न नोटिफाई गराउनु छ भने त्योले गरिदिन्छ. सो बट म अहिले केही पनि गर्दिनँ. सो यसलाई डाइरेक्ट यस्तो प्रोसेसिङमा लगेर, सो जस्तै भनेको छ गेट अ बुस्ट विथ आवर फी सरी फ्री फिचर्स भनेर भनेको छ. सो यसमा के भनेको छ भन्दाखेरि चाहिँ अब जस्तै अब यस्तो छ, अब हाम्रो स्टोरलाई अझै ठुलो बनाउनलाई होइन, फ्री बिजनेस फिचरहरू इन्स्टल गरेर अब फिचरहरू यस्तो एड गरेर चाहिँ बुस्ट अप गर्ने, एसइओलाई पुसअप के सरी एसइओलाई बुस्ट गर्ने, जस्तै कि एसइओ इन्जिन सर्च इन्जिन अप्टिमाइजेसनलाई बुस्ट गराउने जस्तो टाइपको हो यो. सबभन्दा सब बुस्ट कन्टेन्ट क्रिएसन विथ जेट प्याक, यस्तो सो केसर, जस्तै अब पिन्ट्रेस्टमा आफ्नो प्रोडक्टहरूलाई देखाउने काम गराउने कि, अझै एउटा जेट प्याक भन्ने जुन एउटा टुल छ, यसमा चाहिँ अब एआई असिस्टेन्ट जुन टुल छ, यसमा चाहिँ हाम्रो कन्टेन्ट क्रिएसनहरू बुस्ट गर्ने कि, यस्तो यस्तो कुराहरू सब ध्यान छ. अनि कन्टिन्यू गर्ने, त्यसपछि फेरि अब यो अलिकति टाइम लाग्छ. सो त्यही भएर चाहिँ म भन्छु कि तपाईँहरूले अबोर्ट नगरिदिनु, क्यान्सल नगरिदिनु बिचमा. त्यही हो, त्यो
काट्ने काम नगर्नुहोस् त्यही अरू त के भन्छु र होइन अरू त के भन्नु र भन्नु खोजेको होइन सो त्यही अलिकति हल्का डली डल फिल भइरहेछ मलाई आज हिजो आज अलिकति मेरो माइन्डहरू डल भइरहेछ किन थाहा भएन होइन सो बट यो कुरालाई म स्किप गरिदिन्छु नि मान्छे है हाम्रो यो जुन वु कमर्स यो पनि इनिसियलाइज कम्प्लिटली इनिसियलाइज भएर प्रोसेसिङ कम्प्लिट भयो भनौँ न होइन सो अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ कस्टमाइज गर्न पनि सकिन्छ प्रोडक्टहरू एड गर्न सकिन्छ गेट पेड कलेक्ट सेल्स ट्याक्सेस भनेर छ अनि अब धेरै कुराहरू छ तमाम कुराहरू छ होइन सो अब यहाँ मतलब देखाएको छ धेरै कुराहरू गर्नुपर्छ होइन बट म के गर्छु भन्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ म एक्चुली म के गर्छु भन्दाखेरि चाहिँ एकचोटि भिजिट स्टोर गर्छु किन भन्दाखेरि चाहिँ हामी स्टोर भिजिट गर्छौँ हाम्रो मतलब कतिको चाहिँ के कुराहरू चाहिँ अपडेट भयो भनेर सो ओके सो अहिलेसम्म हाम्रो केही प्रोडक्टहरू एड पनि भएको छैन अनि प्लस हामी एकचोटि के गर्छौँ भन्दाखेरि चाहिँ फेरि म ड्यासबोर्डमै जान्छु होइन सो मतलब धेरै कुराहरू छ गर्नलाई होइन मेन कुरो म मेनली फोकस म के गर्छु भन्दाखेरि चाहिँ एउटा नर्मल हामी बनाउँछ होइन सो यहाँ देख्न सक्नुहुन्छ भ्यू इफेक्ट टेम्प्लेट लर्न मोर अबाउट टेम्प्लेट थिम कार्ड कन्टेन्ट आउटडेटेड कपी सो अब यस्तो कुराहरू आउँदै गर्छ होइन सो त्यति प्रब्लम छैन म के गर्छु भन्दाखेरि काटाको डेमो इम्पोर्टरमा जान्छु किन भन्दाखेरि चाहिँ हामीले अघि टेम्प्लेट जुन इन्स्टल गर्न आँटेको थियो त्यसको लागि चाहिँ सफ्ट प्रेस रिक्वायर थियो सो त्यही भएर चाहिँ अब हामी योलाई इम्पोर्ट गर्छौँ आई होप अब चाहिँ यो कुरा इम्पोर्ट हुन्छ भन्ने लागिरहेछ मलाई चाहिँ होप सो लेट्स सी सफ्ट प्रेस बाट चाहिँ यो ऊ हुन्छ जस्तो छ आई गेस चाहिने कुराहरू त मैले इन्स्टल गरिहालेँ होइन ओके यो टाइम लाग्ने हो कि यो नहुने नै हो फ्री छ त त्यो पनि किन यस्तो नभएको त यो सो ओके एक्चुली म यो के गर्छु भन्दाखेरि चाहिँ एक्चुली म यसलाई इम्पोर्ट गरेर हेर्छु यता विल सी कुन चाहिँ काम गर्छ भनेर होइन सो विल गन सी ओके सो त्यो थिम त्यो टेम्प्लेटमै प्रब्लम थियो कि क्या हो आई डोन्ट नो बट अब ठिकै छ यसको लागि चाहिँ अब हामीले अब यहाँ जति रिक्वायर प्लगइन्सहरू छ जस्तै अब यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ हामीले एन्ड ओके सो हाम्रो यो कन्ट्याक्ट फर्म इन्स्टल भइरहेछ र अब यहाँ त्यही हो अब यो प्रोसेस स्टेप बाई स्टेप प्रोसिड्युर फलोअप गर्नुभयो भने चाहिँ तपाईँले जस एउटा राम्रो क्लोदिङ स्टोर चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ सो त्यो आई एस्योर्ड यु मतलब आई मेक इन्स्योर मतलब भनौँ न तपाईँहरूलाई चाहिँ म एकदम राम्रो सपिङ वेबसाइट सपिङ स्टोर बनाएर चाहिँ तपाईँहरूलाई गराइदिन्छु सो ओके सो आई थिङ्क इलेक्सन त म के गर्छु भन्दाखेरि चाहिँ यो सर गभर्मेन्टहरूले मेथी कटारी गर्न गर्छ सो आई थिङ्क ओके यसलाई म रिड गरेर अझै पनि म सबै यो हाम्रो पेजेस मिडिया जति यहाँ यो टेम्प्लेटमा जति छ पहिलादेखि नै होइन त्यो प्रि बिल्ड छ त्यो सबै कुराहरूलाई चाहिँ हामी अप्लाई गर्छौँ भनौँ न त्यसपछि अब हाम्रो कन्टेन्टहरू डाउनलोड हुन थाल्छ सो माइट टेक अ वाइल छ त्यही भएर फेरि म एक्चुली यसलाई स्किप गर्छु सो अब हाम्रो यो कुराहरू पनि इम्पोर्ट लगभग भइसकेको छ होइन सो अब हामी के गर्छौँ भन्दाखेरि चाहिँ म यसलाई भ्यु गर्छु अब हाम्रो होइन सबै कुराहरू यो फाइनलाइज भइसकेको छ सबै कुराहरू जति रिक्वायरमेन्टहरू छ हामीले सबै फुलफिल गरिसकेको छ होइन सो अब धेरै कुरा छ अझै पनि मिलाउनको लागि होइन वु कमर्समा मिलाउनु पर्ने हुन्छ सफ्ट प्रेसमा मिलाउनु पर्ने हुन्छ बट ननलेस हाम्रो के भन्छ टेम्प्लेट चाहिँ रेडी भएर आएको छ सो मतलब जस अप्लाई भएको छ भनौँ न सो यु क्यान सी है यसरी चाहिँ हाम्रो टेम्प्लेटहरू चाहिँ मजाले इन्स्टल भएको छ म त्यो अर्को मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ सायद त्यो सफ्ट प्रेस इन्स्टल नभएको कारणले गर्दाखेरि चाहिँ जुन त्यो काटा थिमको जुन अर्को डेमो इम्पोर्टर थियो त्यो त्यही भएर पनि इन्स्टल नभएको जस्तो लागिरहेको थियो बट खासमा चाहिँ प्रब्लम त्यसै त्यही थिममै सरी त्यही टेम्प्लेटमै छ जस्तो छ यदि काटा थिमकै मतलब टेम्प्लेटहरू अब यस्तो हुन्छ एउटा थिमको धेरैवटा टेम्प्लेटहरू हुन्छ हामीले चुज गरेर युज गर्नु मिल्छ जुन यो सफ्ट प्रेसमा जाउँ एक्चुली सफ्ट प्रेसमा पनि छ अब धेरै कुराहरू इन्टिग्रेसन गर्नको लागि भन्दा पनि यस्तो हो अब
कुराहरु धेरै छ इम्पोर्टिङ सरी फिचरहरु हैन एड गर्नको लागि सो अब हामीले गर्ने भनेको जुन जुन हामीलाई काम लाग्छ त्यति कुराहरु गर्ने हो सबै कुराहरु त्यो अननेसेसरी कुराहरु हामी राख्दैनौ सो जस्तो प्रोडक्ट सिंगल देख्न छ भने चाहिँ सप चेक आउट हैन प्रोडक्टको लुप आर्चिभ माय अकाउन्ट अब यो कुराहरु पनि छ मेन कुरा म केमा जान जान चाहिरहेछु भन्दाखेरि चाहिँ म जेट प्याकमा अहिले भन्न चाहदिनँ जेट प्याक पनि हामीलाई युजेबल हुन्छ जस्तो म फेरि डेमो इम्पोर्टरमा जान्छु यो डेमो इम्पोर्टरमा जुन चाहिँ मैले स्टोरको जुन यस्तो हुन्छ कि अब त्यो एउटा भेरिएन्ट अनुसार त्यो आफ्नो टाइप अनुसारको टेम्पलेटहरू पनि हुन्छ कि अब जस्तो यो चाहिँ अलि सपिङ स्टोरको लागि होइन प्रडक्टहरू बेच्नको लागि अलि यो ठिक छ क्या त्यही भएर चाहिँ मैले यो गर्न खोजेको बट काइन्ड अफ अब यो कुरा इम्पोर्ट भएन त्यही भएर अब यही डेमोलाई युज गर्छ हामी मलाई इम्पोर्टर अब यो टेम्पलेटहरू भनौँ न इट्स ओके है अब भएन त अब त्यो सायद टेम्पलेटमा प्रब्लम छ कि जसलाई मेरो विचारमा नत्र अब यो मैले गर्दा भएन होइन जस्तै मैले यसलाई म एक्चुअली इम्पोर्ट गर्छु नि थाहा हुन्छ यो टेम्पलेटमै प्रब्लम हो कि भनेर यो टेम्पलेट अलिक मलाई राम्रो पनि लाग्छ सबको लागि सब बेस्ट हो नि त यसरी टक्क आउनुपर्छ कि सो अब अलरेडी हामीले उ गरिसकेको छौँ त्यही भएर अलरेडी यो डेमो जुन यो मेन फ्रीवाला डेमो हामीले इम्पोर्ट गरिसकेको छौँ त्यही भएर म धेरै यताउति कम्प्लेक्स जान चाहदिनँ जे छ यो छँदैछ होइन अनि त्यसपछि हामी भिजिट स्टोर गर्छौँ भिजिट स्टोरमा अब स्टोरमा के के प्रोडक्टहरू छ हामीसँग भन्ने कुराहरू हो अब अहिलेको लागि फिलहालको लागि केही पनि छैन होइन सो यो के रहेछ ओके यो एउटा एड रहेछ सो सो यु क्यान सी है अब यस्तो टेम्पलेटहरू भयो भने एकदम सजिलो हुन्छ कि अब एकदम इफिसियन्ट वेमा हामीले वेबसाइटहरू क्रिएट गर्न सक्यौँ नि त अब यो होम भयो होइन अब जस्तै मैले अझै यसलाई ऊ बनाउने हो भने होइन स्टोर कस्टमाइज के भएको मलाई जस्तै वेल छि किन मैले निन्द लागिरहेको त्यो तिन चार घन्टा सुत्छु त्यही भएर उठिहाल्छु चाँडो त्यही भएर नि होला म तमाम कुराहरू गर्छु गर्न चाहिँ होइन सो एउटा कुरा के छ भन्दाखेरि एलिमेन्टर हामीले इन्स्टल गरिसकेपछि जुन त्यो प्लगइन्स हामीले यहीँबाट एलिमेन्टरबाट नै एडिट गर्नुपर्ने हुन्छ है यहीँबाट तपाईँले यो मेक स्योर मैले इन्स्योर गर्न खोजेको कि तपाईँहरू यो कुरामा डाउट नहोस् तपाईँलाई कन्फ्युज नहोस् भनेर चाहिँ तपाईँले यो यहीँबाट गर्नुपर्ने छ वर्डप्रेस भन्दा पनि यो एलिमेन्टरको जुन एडिटिङ त्यसको एउटा छुट्टै फिचर हुन्छ त्यसको छुट्टै एउटा इन्टरफेस अब ओपन हुन्छ त्यहीँबाट गर्नुपर्ने हुन्छ सो माइट गन टेक अ टाइम अब यो धेरै अब यसलाई स्किप गरिदिउँ कि भनेको बट नन द लेस ठिकै छ मेरो यो लोकल डब्लुपीले अलिकति धेरै ऊ गर्दो रहेछ यसले मतलब कम्प्युटेसनल कन्ज्युम गर्दो रहेछ क्या मैले त्यो ज्याम्पबाट चलाउँदा यति स्लो हुँदै हुँदैन ज्याम्पबाट त्यही भएर मलाई ज्याम्पै सजिलो फेरि यो छ राम्रो यो लाग्छ होइन ज्याम्प अनि त्यस्तो गाह्रो त होइन ज्याम्प त्यस्तो गाह्रो होइन बट ज्याम्प लाइट वेट छ होइन अनि त्यो चलाउन त्यो अलि सजिलो त दुइटै त्यस्तै हो होइन बट मलाई मनपर्ने चाहिँ यही मनपर्छ तर अब मेरो त्यही हो नि अब पर्फर्मेन्सले एकदम स्लो दिइरहेको छ कि त्यही भएर अब जस्तै अब यहाँ अब सबै कुराहरू छ जस्तै कान्टिटी रे ह्याभिङ प्रब्लम लोडिङ एलिमेन्टर इनेबल सेफ मोड गरौँ होइन एक्चुली अब प्रब्लम धेरै आइरहेको रहेछ यसमा सो एटलिस्ट आई वन्ट टु सो समथिङ होइन यस्तो यस्तो भनेर जस्तै अब यहाँ ओके एकछिन त म यसलाई पुरै क्लोज गरिदिन्छु क्लोज गरिसकेपछि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ ड्यासबोर्डमा जान्छु ड्यासबोर्डमा गइसकेपछि हामी के गर्छौँ भन्दाखेरि चाहिँ किन यस्तो स्लो चलिरहेको यो यसमा प्रब्लम त केही त छैन यो ल्यापटपको पर्फर्मेन्स चाहिँ त्यही अनुसारले चलिरहेछ अब अरू त खासै त्यो गर्नुपर्ने ऊ छैन त्यति सप्रेस काटा डेमो इम्पोर्टर चेट प्याक मैले कुरा गर्दै थिएँ एडिटिङमा होइन सो वु कमर्स जस्तै वु कमर्समा अझै हामीले सेटिङ सब मिलाइसकेको छैन होइन यसमा पनि धेरै मिलाउनु बाँकी छ बट बिफोर द्याट म यस्तो गर्छु तपाईँलाई देखाउँछु कि देखाउनु त मैले देखाइहालेँ तपाईँलाई के कसो भयो भनेर होइन
जस्तो अब स्टोरमा एड गर्न सक्नेहरू धेरै कुरा छ, पेजेस पोस्ट होइन, स्टोर स्टोर कहाँ प्रोडक्ट प्रोडक्टमा हो क्या अरे, सायद यहाँ प्रोडक्टमा गएर चाहिँ हामीले अब प्रोडक्टहरू एड गर्न सक्छौँ। जस्तै क्लोथिङ स्टोरको लागि हामीले लुगाहरूको सबै भेराइटी अफ हाम्रो क्लोथेसको ब्रान्डिङ ब्रान्ड अनुसारको लुगाहरू राख्न सक्यो। अब जस्तै कसैलाई एडिडासको मन पर्ला, कसैलाई अभिभासको मन पर्ला, कसैलाई पुमा, कसैलाई नाइक, कसैलाई सबैको आफ्नो हुन्छ नि त, सो आफ्नो चोइस अनुसार लुगाहरू गर्नु मन लाग्छ नि त। सो धेरै कुराहरू छ, तमाम कुराहरू छ, लाइक आई सेड होइन। आज मलाई किन यस्तो अप्ठ्यारो भइरहेछ, किन गाह्रो गाह्रो भइरहेछ मलाई, जस्तै मैले यहाँ अब यो कुराहरू आइरहेछ होइन, यो यस्तो यस्तो होइन, यो जिनसुकै उयो अलि रेकमेन्ड यस्तो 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 भनिरहेछ, केही छैन, प्रब्लम छैन, यो कुराहरूलाई अहिले म डिसमिस गरिदिन्छु, आई डोन्ट वान्ट टु सी दिस थिङ है, ठिकै छ, म एउटा इम्पोर्ट गर्न पनि मिल्यो होइन, हामीले क्रिएट गर्न पनि मिल्यो प्रडक्टहरू, जस्तै मैले क्रिएट गर्छु भने ओके, मैले यहाँ एउटै कुरा प्रोसेस भइरहेछ नि, त्यो एउटै कुरालाई फोकस गर्नु पनि, अब यो त अब हामीले अघि के भन्छ हाम्रो टेम्प्लेट अप्लाई गरेको थियो, त्यो टेम्प्लेट अहिले देखाइरहेछ होइन, यो टेम्प्लेटमै आएको कुराहरू हो, केही खासै हामीले गरे होइनौँ, यो कुराहरू सबै टेम्प्लेटमै आएको कुराहरू हो, यसमा हामीले केही गरेको छैनौँ अहिलेसम्म भनौँ न। अब टेम्प्लेट यसरी युज गर्न सकिन्छ होइन, अनि अब एडिट पेज एडिट हामीले यहीँबाट गर्नुपर्ने हुन्छ, एडिट चाहिँ होइन, काटाको फुटर हेडर, हेडर भनेको माथि नेभबार साइड नेभबारको पार्ट, फुटर भनेको यो मुनि यो तलको यो पार्ट, अनि त्यसपछि साइडको सेटिङहरू, थेमको बिल्डरहरू, यो किन यस्तो टाइम लागेको। सो अब यहाँ चाहिँ तपाईँले प्रोडक्टहरू एड गर्न सक्नुहुन्छ कि, जस्तै मिडिया एड गरेर प्रोडक्टको नाम, जस्तै अब तपाईँले चाहिँ एउटा टी सर्ट लेख्नुभयो होइन, जस फर इक्जाम्पल जस्तै एउटा भी सेप टी सर्ट, अनि त्यस के भएको यो ओके ओके मैले बुझेँ, सो मिडिया लाइब्रेरीमा छ कि छैन देखाउँदैन होला फेरि, अहिलेको लागि म के गर्छु भन्दाखेरि अब जे भेटाउँछु त्यही हाल्छु, म त्यो धेरै सोच्न चाहदिनँ होइन, जे छ त्यही हालिदिन्छ नि, यो सर्ट भइहाल्यो होइन, भनेको कुनै भनेर टी सर्ट भन्दा पनि होइन, यसले किन ऊ गर्न मिल्न, ओके यहाँ डिटेलिङ दिइरहेको रहेछ, अब सो यो तरिकाले गर्न सकिन्छ होइन, अब यो खासै म देखाउँ कि नदेखाउँ जस्तो भइरहेछ, पहिला यो मैले गर्न त गरे हो होइन, ओके अब यो सबै यो एउटा बनाऊँ न तरिका, जस्तो भिसे भन्दा पनि चेक सर्ट लेखिदिन्छु अहिलेको लागि होइन, यतिकै अब ऱ्यान्डमली मैले जे मनमा आएँ त्यही गरेँ हो होइन, लिङ्कहरू छ, अब यसमा तपाईँले एडिट गर्न चाहनुहुन्छ भने त्यो पनि गर्न सक्नुहुन्छ, गर्नु चाहनुहुँदैन भने नगर्दा पनि हुन्छ, सो जस्तै मिडिया तपाईँले जस्तै भनौँ न यो यसलाई म राखिदिन्छु, अहिले अल्ट इमेज सरी अल्ट टेक्स्टमा टेक्स्ट डिफाइन गर्ने हो, मैले अघि नै भन्छ क्याप्सनमा क्याप्सन दिने हो, टाइटल टाइटल भएर डिस्क्रिप्सन डिस्क्रिप्सन दिने हो, अलाइनमेन्ट तपाईँले कता राख्न सक्नुहुन्छ, लेफ्ट सेन्टर, जस्तै म सेन्टरमा राख्न चाहन्छु अरे एकछिनको लागि होइन, अनि लिङ्क अब त्यो फोटोबाट कता लिङ्क जान्छ त्यो हिसाबले, मिडिया फाइल कस्टम युआरएल अट्याचमेन्ट पेज होइन, मिडिया फाइलमा जान चाहन्छ भनेर जस्तै इन्सर्ट गरिदिन्छु म, त्यसपछि अरू त अब खासै बोल्ड इटालिक अब यो टेक्स्टको लागि हो होइन, एकचोटि तपाईँ त्यो फोटोमा तपाईँले पिक्चरमा तपाईँले टेक्स्ट पनि राख्न चाहनुहुन्छ, त्यो डिटेलिङ दिन खोज्दैन त्यो पनि गर्न सक्नुहुन्छ, अब त्यसलाई कस्तो बोल्ड इटालिक कस्तो राख्न सक्नुहुन्छ त्यो गर्न सक्नुहुन्छ, जेनरल प्राइस रेगुलर यताउति ग्रुप प्रोडक्टहरू भयो, सिम्पल प्रोडक्ट भेरिएबल प्रोडक्ट भनेर चाहिँ होइन, सो अब यो कुराहरू आफै पनि गर्न सक्नुहुन्छ, म चाहिँ अहिले खासै यो त्यति डिस्क्रिप्सन त्यति धेरै डिटेल दिएर टाइम वेस्ट धेरै टाइम कन्ज्युमिङ हुन्छ, त्यही भएर म टाइम कन्ज्युमिङ गर्न चाहदिनँ, स्ट्रेट फरवर्ड भन्छु कि म सकेसम्म म भिडियोहरू एकदमै म चाँडो बनाउन प्रयास गरिरहन्छु, तर चाँडो बनि नै रहँदैन, फास्ट र फरमोस्ट एकदमै के भन्छ
छोटो भिडियो बनाउनु प्रयास गरेर हुन्छ बट बनाउन सकिरह हुँदैन बट अब ठिकै छ नो प्रब्लम नन्दलेस अब त्यो प्रब्लम छैन होइन सो यसो गर्छ नि त रेगुलर प्राइस जस्तै हाम्रो रुपिसको फर्मेट सरी रुपिसको करेन्सीमा छ रेगुलर प्राइस भनेर जेनरल जस्तै म यसमा 2000 लेखिदिन्छु नि त अहिलेको लागि होइन अथवा 1500 लेखिदिन्छु नि त रेगुलर प्राइस सेल प्राइस चाहिँ म 1200 दिन्छु स्केड्युल पनि राख्नु मिल्यो आई थिङ्क स्केड्युल अहिले हामी के पनि राख्दैनौँ यो देखाएको मात्रै इन्भेन्ट्री अब यस्तो यताउति होइन इन्भेन्ट्री अब आउट अफ स्टक छ कि इन स्टकमा छ कि ब्याक अर्डरमा छ कि होइन मतलब अर्डरिङमा छ कि अब के छ कस्तो छ होइन अब यस्तो हो स्टक इन स्टक भनेको स्टकमा हुनु मतलब छ पसलमा अहिले छ है यसको स्टक भनेको आउट अफ स्टक भनेको सकियो भनेको अब ब्याक अर्डर नै हामीले अर्डर दिइरहेछ भनेर अब त्यो एज अ सेलर एज अ के भन्छ एउटा क्लोथिङ स्टोरको सेलर ओनर भएर चाहिँ हामीले सोच्नुपर्ने छ त्यो साइकोलोजीले चाहिँ सोच्नुपर्ने छ निन्द्र लागेर होला मलाई एकदम गाह्रो भएर किन बोल्नै कस्तो अप्ठ्यारो लागिरहेको छ बट नन्दले अब वेट केजीमा अब तपाईँ गर्न सिपिङ अब केजीको हिसाबले गर्न चाहनुहुन्छ कि अब के हिसाबले त्यो हिसाब आफूले गर्न सक्नुहुन्छ लिङ्क प्रडक्टहरू अपसेल अब जस्तै अब यो कुराहरू राख्नु सक्नुहुन्छ होइन अब यो कुराहरू तमाम कुराहरू छ धेरै कुराहरू छ होइन अब यो बुझ्न थाल्यो भने अलिकति टाइम लाग्छ बुझ्नको लागि होइन एकैचोटि हामीले बुझ्दैनौँ पिन्ट्रेस्टमा अब जस्तै न्यू यताउति होइन गुगल क्याटेगोरीमा पनि राख्न मिल्यो जस्तै क्याटेगोरी मैले सर्च फर क्याटेगोरी भनेपछि अहिले एकछिन त म एकछिन के राख्छु भन्दाखेरि चाहिँ ओके यहाँ देख नि त देखाइरहेछ क्लोदिङकै हिसाबमा राखौँ न होइन क्लोदिङकै हिसाबमा गुगलको क्याटेगोरीमा तपाईँले देख्न सक्नुहुन्छ त्यो गुगल पिन्ट्रेस्टमा तपाईँको त्यो फोटोहरू त्यो एडहरू आइरहन्छ नि त्यस्तै खालको ल ठिकै छ यसरी राखिदिन्छु नन्दले सब प्रोडक्टको सर्ट डिस्क्रिप्सन यो त यो माथिकै देखाइरहेछ क्या हो ओके यो माथिकै हो सो यति गरिसकेपछि चाहिँ तपाईँले मजाले अब गर्न सक्नुहुन्छ त्यो फुल स्क्रिन यसलाई जस्तै अब इन्सर्ट मोर जस्तै अब यति गरेपछि चाहिँ तपाईँको प्रोडक्ट इमेज जस्तै सेट प्रोडक्ट इमेज यहाँ पनि इमेज यो चाहिँ एउटा यस्तो हुन्छ यो चाहिँ एज अ त्यो तपाईँको ठुलो फोटो बसिदिन्छ होइन अनि हामी यसलाई एउटा यो पनि दिन्छौँ होइन अहिले म खासै त्यो यताउति गर्नु अब ग्यालरी इमेज राख्नुहुन्छ ग्रुप फोटोहरू राख्न चाहनुहुन्छ ग्यालरी पुरै एउटा ग्यालरी इमेज भनेको चाहिँ अब त्यो छवटा नौवटा कतिवटा चार पाँचवटा त्यस्तो त्यस्तो खालको त्यो ग्रुप फोटो बस्छ क्याटेगोराइज गर्न चाहनुहुन्छ अनक्याटेगोराइज मात्र भनेर अहिले छ तपाईँले क्याटेगोरी अब एउटा छुट्टै बनाएर त्यसलाई एउटा प्यारेन्ट कि अब त्यसलाई अर्को क्याटेगोरीमा त्यसलाई डिभाइड गर्न चाहनुहुन्छ त्यो हिसाबले मतलब सरी डिभाइड भन्दा पनि त्यो क्याटेगोराइज गर्न चाहनुहुन्छ त्यो हिसाबले क्याटेगोराइज गर्न सक्नुहुन्छ जस्तै नयाँ न्यू क्याटेगोरीमा जस्तै मैले चाहिँ अब यसलाई प्रिमियम क्याटेगोरी लेखिदिउँ सो अनि अरू न्यू क्याटेगोरी प्रोडक्ट ट्यागहरू भयो ट्यागहरू तपाईँलाई राख्नु मन लाग्छ त्यो राख्न सक्नुहुन्छ होइन सो अरू त अब खासै केही छैन होइन मैले अहिले प्रिभ्यू गरेँ भने प्रिभ्यू देखाउँछ ठ्याक्क अब कस्तो के बनाएछ भनेर एउटा इन्साइट्स देखाउँछ भनौँ न मतलब एउटा डिटेलिङ देखाउँछ एउटा झलक एउटा एट अ ग्लान्स हामीले वी क्यान वाच होइन सो यसरी छ भनेर चाहिँ अब टक्क लगाएर होइन यसरी ट्याक्क बनाएछ नि त टक्क 1500 माल सरी 1500 सर्ट 1200 भनेर सो डिस्क्रिप्सनमा अब यसरी मैले फोटो यसमा अरू पनि राखे भए हुन्थ्यो या डिटेलिङमा त दिएको भए नि हुन्थ्यो इट्स नट गन बी प्रब्लम त्यो अघि मेरो डिटेलमा चाहिँ त्यो ठुलो इमेज गयो होइन सो त्यो हिसाबले हो सो होप यु गेट द पोइन्ट अब जस्ट मैले यसलाई पब्लिस गरिदिन्छु पब्लिस गरेँ भने यो पब्लिस भइदिन्छ पब्लिस भएपछि हाम्रो यहाँ मेन क्लोदिङ स्टोरमा हामीले यहाँ ओके सो दिस इज हाउ यु डु है टेम्प्लेटहरू यसरी थिमहरू इन्स्टल गरेर टेम्प्लेटहरू आफूले त्यसमा चुज गरेर आफूले अप्लाई गरेर मतलब सजिलोसँग बन्न सकिन्छ अब अरू प्रडक्टहरू तपाईँ आफै एड गर्नु होला अहिलेको लागि मैले अब एउटा मात्रै प्रडक्ट एड गरेर देखाएँ बाकी यही प्रोसिडियर फलोअप गरेर चाहिँ तपाईँले अझै राम्रोसँग एक्सप्लोर गरेर इन्गेज भएर यो कुरामा इन्भल्भ भएर चाहिँ तपाईँले अब किनभने यो डिटेलिङ अब मैले पुरै डिटेलिङ गयो भने यो अब यो त्यो ह्यान्ड तेन अब यहाँ सबै यो यस्तो यस्तो उस्तो भन्न थाल्यो भने पुरै घन्टौँ घन्टाको भिडियो बन्न थाल्छ क्या अनि त्यही भएर हो क्या मैले एउटा स्याम्पल गरेर देखाउने हो होइन
अनि बाकी त तपाईले त्यो एज एन एक्जामपल त्यसलाई चाहिँ लिएर चाहिँ तपाईले आफैले त्यसपछि आफैले बनाउन क्रिएट गर्न खोज्ने के सो द्याट्स अ थिङ है सो वी गेट द पॉइंट है यस्तो यस्तो भइरा छ अब जस्तै ल मैले यसलाई काटामा गए हाम्रो होम सेक्सनमा जान्छु या होम पेजमा जान्छु हामी जुन त्यो चाहिँ मेन एउटा एन्ट्री पॉइंट भनम न त्यो चाहिँ होम पेज भनेको एउटा कुनै पनि वेबसाइटको होम पेज भनेको एउटा एन्ट्री पॉइंट या एउटा त्यसको मेन पेज भन्छ त्यसलाई मेन पेज लिंक या अथवा मेन एउटा मेन पेजै भनम न मेन पोर्टल त्यहाँबाट चाहिँ अब हामीले जस्तै अब यहाँ अहिले त खासै केही छैन होइन जति यो टेम्प्लेटबाट आएको कुराहरू हो मैले अब जस्तै भनौँ न अबाउटमा गएँ अबाउटमा अबाउट सेक्सनहरू हुन्छ अनि प्रडक्टको लागि चाहिँ अब यस्तो प्रडक्ट अब मैले कुन चाहिँ पेजमा राखेँ त्यो अनुसारले हुन्छ सो अब यो अलिकति टाइम लागिरहेको छ कि अलि यो लास्टै स्लो चलिरहेछ मैले त थाहा भयो कि लोकल डब्लुपीले अलिकति ल्याग गराउँदो रहेछ मतलब यसको जुन कम्पिटिसनल कन्ज्युमिङ क्यापेसिटी एकदम धेरै हाई फ्रिक्वेन्सीमा रहेछ क्या हाई रेटमा रहेछ यसो सर्भिसमा अब यसो सर्भिसहरू देख्न सक्नुहुन्छ सब यो टेम्प्लेटले नै प्रोभाइड गरेको मैले गरेको होइन सो मतलब मैले भनेको टेम्प्लेटहरू हामीले युज गरेपछि हामीले सजिलोसँग बनाउन सक्नु भयो अब यो कुराहरू आफैले पनि एनालाइज गर्न सक्नुहुन्छ अब्जर्भ गर्न सक्नुहुन्छ हेरेर अब्जर्भ गर्न सक्नुहुन्छ एनालाइज आफैले काम गरेर एनालाइज गर्न सकिन्छ एनालिसिस लिन सकिन्छ त्यो कुराको सो होबी गेटवर पोइन्ट होइन अब एडिट गर्नको लागि इलिमेन्टरमै जानुपर्ने हुन्छ मैले भनिहालेँ अघि नै तपाईँलाई यस्तो यस्तो भनेर होइन खासै त्यसको बारेमा मैले सिकाउनु पर्ने आवश्यकता छैन तपाईँले मैले भनिहालेँ अघि एलिमेन्टर मैले अघि नै भन्छु कि एलिमेन्टरबाटै सबै तपाईँको कस्टमाइजेसन एडिटिङ कुराहरू यही थ्रु मात्र हुन्छ भनौँ न तपाईँले लोगो चेन्ज गर्नु मन लाग्यो भने लोगो चेन्ज गर्न सक्नुहुन्छ तपाईँले टाइटल चेन्ज गर्नु मन लाग्यो टाइटल चेन्ज गर्न सक्नुहुन्छ इट डिपेन्ड अन द विच पर्स एन्ड इट डिपेन्ड अन यु इन विच पर्सपेक्टिभ युआर वर्किङ अन इट मतलब तपाईँले कुन चाहिँ पर्सपेक्टिभमा त्यो काम त्यहाँ गर्दै हुनुहुन्छ त्यो हिसाबले हुन्छ सो अलिकति मेरो म हाई इनर्जीका साथ म चाहिँ यहाँ भनौँ न भिडियो बनाउनु खोजिरहेको छु बट अलिकति मलाई गाह्रो भइरहेको छ जस्तै सेक्सन वाइज यहाँ यस्तो यस्तो भनेर भनिरहेको छ सेक्सनमा जस्तै रो कोलम होइन रो कोलम भनेको अब यस्तै हो कोलम यस्तो रो चाहिँ तल कोलम भनेको होरिजन्टली यस्तो हो सो अब यहाँ मैले जस्तै अब यो यहाँ भेरिएन्ट डिभाइसेसहरूको लागि चाहिँ कुन चाहिँ डिभाइसको लागि कसरी कम्प्याटिबल हुन्छ त्यो अनुसारले ऊ गर्छ होइन सो यहाँ पनि छ ट्याब्लेट पोर्ट्रेट मोबाइल ल्यान्डस्केप मोबाइल पोर्ट्रेट पोर्ट्रेट र ल्यान्डस्केपको लागि अब मिलाउनु पर्ने हुने हो कि अब के हो होइन सो त्यो हिसाबले जस्तै मैले यसलाई ऊ गर्छु जस्तै कन्ट्याक्ट अस अथवा म एक्चुली यहाँ जाउँ न होइन ओके यसलाई म यहीँबाट ऊ गर्छु होममा जाउँ हाम्रो होममा मैले चेन्ज गर्नु मलाई होइन म होममा चेन्ज गर्न सक्छु जस्तै टेक्स्ट के छ अब त्यो हिसाबले ग्लोबली अब यो सिएसएसको कुराहरू हो कि जस्तो लाग्यो मलाई चाहिँ आई काइन्ड अफ फिल लाइक डाउट लाग्यो कति कुराहरू चाहिँ अब यस्तो लक पनि छ होइन अब यो भने चाहिँ अब हामीले त्यो एउटा प्रिमियम भर्सन खरिद्न पर्ने हुन्छ सो त्यही हो एउटा प्रो भर्सन हुन्छ त्यस्तो जस्तो हुन्छ होइन सो यु गेट द पोइन्ट वाट आम आई टकिङ अबाउट होइन वाट आई एम टकिङ अबाउट भनौँ न सो त्यही हो अब जति तपाईँ कुनै कुरामा इन्गेज हुन्छ इन्भल्भ हुन्छ त्यति नै तपाईँ त्यो कुरामा एक्सपर्ट हुँदै जान्छ अथवा एक्सपर्ट त नभनौँ अझै तपाईँ धेरै सिक्दै जानुहुन्छ जस्तै मैले टाइटल या बिजनेस सोल्युसनको सट्टामा मैले क्लोदिङ स्टोर लेख्थेँ भने आई क्यान डु द्याट थिङ होइन अनि यो कुरालाई म अझै डाइनामिक ट्याक्स यसलाई चाहिँ जस्तै म स्टाइलिङ हेरौँ यसको स्टाइलिङ ऱ्यापर टाइटल एडभान्समा हेरौँ जस्तै धेरै कुराहरू छ होइन एक्सप्लोर गर्नुको लागि बट अहिलेको लागि चाहिँ अब जस्तै म धेरै केही चेन्जेस गर्दै म देखाउन मात्रै खोजेको यस्तो यस्तो हुन्छ भनेर सो सो अब जस्तै मैले यसमा चाहिँ वी bring the latest brand clothes which align with trends
सो यो कुरा आफैले गर्न सक्नुहुन्छ, मैले धेरै तपाईँलाई यो देखाइरहनु पर्ने कुरा छैन. अब यो सब इलिमेन्टरबाट चाहिँ गर्नु पर्ने चाहिँ इलिमेन्टर स्लाइटली डिफ्रेन्ट हुनसक्छ, बट त्यति गाह्रो चाहिँ हुँदैन. मतलब भन्नु चाहिँ कस्टमाइजेसनको कुरामा आउँदाखेरि चाहिँ ऱ्यापर टाइटल सब टाइटल ओके क्लोजिङ स्टोर सब टाइटल लिङ्क कस्टम सिएसएस हेर्दाखेरि काटा प्रोको लागि यो चाहिँ प्रोको लागि रहेछ, त्यही भएर यो प्रोहरू चाहिँ अब यसको लागि बाई गर्नै पर्ने हुन्छ होइन. सो त्यही भएर मैले त्यो कुराहरू देखाउँदैन. ऱ्यापर अब फन्टको साइज मलाई बढाउनु मन लाग्यो भने म त्यो पनि बढाउन सक्छु होइन. खै सो धेरै कुराहरू छ, तमाम कुराहरू छ, मैले भन्नु खोजेको अब यो कुराहरू छ होइन. यसलाई म बोल्ड गर्न चाहेँ भने बोल्ड पनि गर्न सक्छु. अब यहाँ यसरी गर्दाखेरि एडिट टाइटल हेरौँ. सो टाइटल कतिको एडिट गर्न सकिन्छ, बटम लिङ्क टाइटल अघि नै हेर देखाएको त्यहाँ म पनि के भएको यार. फन्टको साइज मलाई बढाउनु मलाई होइन, म बढाउन सक्छु होइन एउटा सर्टेन लेभलसम्म. सो यस्तो अब यो कुराहरू छँदैछ होइन. सो यो कुराहरू छ आफ्नो ठाउँमा होइन. यस्तो कुराहरू अब आफै पनि गर्न सक्नुहुन्छ. मैले अब यो गरेर तपाईँलाई देखाउनु भन्दा पनि आफैले प्र्याक्टिस गरेर चाहिँ एकछिन यो किन जाँदैन यो. सो ओके मतलब एउटा भने त मैले एउटा सर्टेन लेभलसम्मको एउटा एडिटिङ हामीले कस्टमाइज गर्न सकिन्छ. अनि मैले भनिहालेँ यो प्रोग्रामिङ कोडिङ गरेको भन्दा अलिकति धेरै फरक हुन्छ. प्रोग्रामिङ कोडिङमा चाहिँ अलिकति फुल्ली कस्टमाइज हुन्छ, यसमा चाहिँ अलि एउटा लिमिटेसन हुन्छ. सो ननदलेस बट अलिकति यसमाथि फास्ट हामीले वेबसाइटहरू क्रिएट गर्नु पऱ्यो होइन. सपिङ स्टोर ब्लग वेबसाइट पोर्टफोलियो वेबसाइटहरू बनाउनु एकदम सजिलो छ क्या यो कुराहरू. अब यसरी मैले यता पब्लिस गरेँ भने अभियसली अब चेन्जेसहरू आउँछ, जति हामीले यहाँ चेन्ज गरेको छ त्यो कुराहरू चेन्जहरू आउँछ. सो त्यही हो, सो इट्स नट अ बिग डिल. बट मैले भने मेरो ल्यापटपको पर्फर्मेन्सको हिसाबले यसलाई अझै पनि अलिकति ह्यान्डल गर्न यसलाई अपरेट गर्दाखेरि अलिकति गाह्रो परिरहेछ क्या. सो मैले यसलाई ए हाम्रो अहिले के छ होममा यही छ होइन. ओके आई गेस अब यो बिजनेस सोल्युसन हटेर चाहिँ अब यहाँ अपडेट भएर आउनुपर्ने हो इन माई ओपिनियन है. मेरो ओपिनियन अनुसार चाहिँ अब यो ओके. सो यु क्यान सी है अब यो अलिकति अझै चेन्जेस अलिक राम्रोसँग भएर हिँड्दैछ. सो मतलब यसरी नै गर्न सकिन्छ. टाइम धेरै लाग्छ, मतलब टाइम धेरै लाग्छ भन्दा पनि अब भिडियो धेरै लामो बनाउन चाहदिनँ. अब मैले बनाइरहने हो त घन्टौँ घन्टासम्म बन्छ नबन्ने होइन, म देखाउन सक्छु तपाईँलाई सबै यस्तो यस्तो गर्ने भनेर. बट टाइम कन्ज्युमिङ हुन्छ, धेरै लामो भिडियो तपाईँहरू हेर्नु हुँदैन. त्यही भएर चाहिँ मैले यो भिडियोलाई एकदम सर्टकट वेमा चाहिँ तपाईँले यस्तो यस्तो गर्नेमा चाहिँ गर्न सकिन्छ भनेर चाहिँ देखाउनु खोजेको. सो होप यु गेट द पोइन्ट. सो आई होप यु गेट द पोइन्ट है. सो इफ यु हेभन सब्सक्राइब माई च्यानल देन प्लिज गो एन्ड सब्सक्राइब इट. अनि अहिलेसम्म यदि तपाईँले मेरो च्यानल लाई सब्सक्राइब गर्नु भएको छैन भने त्यही हो, त्यही एउटै कुरा रिपिट गरे हो. सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, प्लस अरूलाई पनि रेकमेन्ड गरिदिनु होला जो जसलाई प्रोग्रामिङ ल्याङ्ग्वेज सिक्न मन छ या अथवा सजेस्ट गरिदिनु उहाँहरूलाई पनि होइन, ताकि उहाँहरूले पनि रिलेटेड टु प्रोग्रामिङ कोडिङ टेक्नोलोजीको नलेजहरू अक्वायर गर्न सकोस् होइन, क्यापेबल इनफ टु अन्डरस्ट्यान्ड अल दिस थिङ है. सो यस्तो कुराहरू अब छँदैछ होइन, त्यही भएर चाहिँ भन्छु दिस इज माई प्यासन. सो मेरो प्यासन मेरो मोटिभेसन मेरो एम भनेकै आई वान्ट पिपल टु मतलब स्पेसली फर माई अडियन्सेस एन्ड भ्युअर्स है, मेरो जो चाहिँ सब्सक्राइबर या मेरो भ्युअर्स अडियन्सेस. अब अरू जसले मेरो भिडियो हेर्ने थिएन उहाँहरूलाई मैले कसरी मतलब मोटिभ गर्न सक्नु त होइन, ड्राइभ गर्न सक्नु त कसरी. सो त्यही हो. सो होप यु गेट द पोइन्ट है. सो थ्याङ्क यू फर वाचिङ भिडियो, देन आई विल सी इन द नेक्स्ट भिडियो.